जहाँ पायनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पायनियर केबल, सही निर्णय, सुनिश्चित जीवन। व्यापारी विस्तार पश्चात हेर्न विशेषमा यहाँलाई पुनः स्वागत छ। हेर्न विशेषमा आज हामीमा अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ ईशान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरे, त्यसै गरेर व्यापसन सुनसरीका पूर्वाध्यक्ष तथा केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र 36 औं शिक्षा दिवस आयोजक समिति सुनसरीको संयोजक हुनुहुन्छ दिल कुमार वान। यहाँ दुवैलाई पनि स्वागत छ। धन्यवाद। म दिल कुमार सरबाट आउन चाहन्छु। अन्तर्राष्ट्रिय साक्षरता दिवस आज र आज नै 36 औं नेपालको राष्ट्रिय शिक्षा दिवस पनि, यो दुइटै तालमेल कसरी मिल्छ एकै दिनमा? अब दुइटै कुरा चाहिँ शिक्षासँग सम्बन्धित कुरा हो, साक्षरता दिवस पनि र राष्ट्रिय शिक्षा दिवस पहिले पनि मनाउने गरेकै हो। फागुन 12 गतेलाई मनाइने गर्थ्यो पहिले, त्यसलाई चाहिँ एकै ठाउँ चाहिँ नै एउटै अवसरमा गर्दाखेरि अब त्यो दिनलाई चाहिँ छोट्याउन पनि सकिने भयो, अवसर पनि एउटै भयो र विषयवस्तु पनि सम्बन्धित भएर एकै ठाउँ पारेर मनाउन सुरु गरेको हो। यो तारिकमा तारिक अनुसार जुन दिन चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस पर्छ त्यो दिन चाहिँ नेपालको राष्ट्रिय दिवस पनि, शिक्षा दिवस पनि हो। के के कार्यक्रमहरू छन् जस्तो अहिले तपाईँ अब सुनसरीको संयोजक पनि हुनुहुन्छ आयोजकको, होइन? आजको कार्यक्रममा जसरी जति राम्रो नारा राख्नु भएको छ अभिभावकले या विद्यार्थीहरूले, आज के के कार्यक्रम देख्न पाउँछन् त तपाईँ संयोजक सुनसरीका कार्यक्रम? यो खास गरी चाहिँ पहिले यो यो शिक्षा दिवस चाहिँ जिल्ला शिक्षा कार्यालयले आयोजना गर्थ्यो र शिक्षा सेवामा संलग्न मान्छेहरूलाई विभिन्न पुरस्कारहरू चाहिँ शिक्षा मन्त्रालयले दिने परिपाटी थियो र 50-60-100 मान्छे भेला भएर एक ठाउँ चाहिँ पुरस्कार वितरण गर्थे। शिक्षा दिवस त्यति नै औपचारिक सकिन्थ्यो। त म शिक्षा समितिको सदस्य भएपछि चाहिँ मलाई के लाग्यो भने त यो शिक्षा दिवस भने त सबै यसले नछुने त कोही मान्छे नै छैन, होइन? त्यसैले यसलाई अलिकति व्यापक एउटा चाहिँ उत्सवको रूपमा व्यापक चाहिँ धेरै मान्छेहरूलाई चाहिँ थाहा हुने गरी मान्छेहरूले पनि यसमा चाहिँ शिक्षाको विषयमा एउटा चाहिँ चहलपहल आओस् र बहस सुरु होस्। कस्तो शिक्षा, यो शिक्षा ठिक चाहिँ छैन अथवा के गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ बहसको परिपाटी पनि बसोस् भनेर मैले नै प्याप्सन हेर प्याप्सन आदि इत्यादिहरू सबैलाई समावेश गरेर अलिकति ठुलो वृहत रूपमा चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर फोहोर चाहिँ प्याप्सनले प्रायोजक भएर चाहिँ सबै कार्यक्रम चाहिँ जिम्मा लिएर चाहिँ लगभग 450 मान्छेबाट हामीले 450 मान्छेको उपस्थितिमा फोहोर साल कार्यक्रम गरेर सम्पन्न गऱ्यौँ र यसपटक चाहिँ अझ यसलाई अझ व्यापक गर्ने र त्यसमा चाहिँ विद्यार्थीहरूलाई बिहान चाहिँ नि विभिन्न क्षेत्रमा धरानमा इटेरीमा अथवा जहाँ जहाँ सम्भव हुन्छ त्यो चाहिँ नि ऱ्याली विद्यार्थीहरूको चाहिँ नि ऱ्यालीसहित चाहिँ नगर परिक्रमा गर्ने कार्यक्रम आज भइरहेको छ, अहिले भइरहेको छ, होइन? त्यो त्यसले के भने अलिकति यसलाई हामीले एक्सटेन्सन गर्दैछौँ, अझ विस्तार गर्दैछौँ, सहभागिता बढाउँदैछौँ र आज दिउँसो फेरि 11 बजे प्याप्सन अफिसमा चाहिँ एउटा टक यही विषयवस्तुमा केन्द्रित रहेर एउटा चाहिँ विचार विमर्शको कार्य भन्नुभयो नि, एउटा सङ्ख्या बढेको बडो राम्रो पनि हो। तपाईँ यो इटहरी क्षेत्रमा त यो तौरा क्षेत्रमा ठिक छ, तर तपाईँ त सुनसरी यो संयोजक हुनुहुन्छ, यहीँ पर झुम्का नकर्दैदेखि कोशी पुगुन्जेलसम्मका लागि धेरै विद्यालय बन्द छन्, यतापट्टि जो भारत सीमासँग ठोकिएका सुनसरी जिल्लाका भागहरू छन् त्यहाँ पठन पाठन रोकिएको महिनौ पुग्नलाई, अब तिनीहरूलाई त कसरी समावेश गर्नुहुन्छ? यिनीहरूमा साथीहरूले प्रोग्राम गर्ने कोसिस गरिराख्नु भएको छ, दुबईमा साथीहरूले प्रयास गर्नुभयो तर त्यहाँ सम्भव देख्नु भएन, झुम्कामा पनि त्यो सम्भव देख्नु भएन, बाँकी अरू सबै क्षेत्रमा यो प्रोग्राम भइरहेछ। तर कुरा के छ भने हामी यो प्रोग्रामको माध्यमबाट बच्चाहरूले अहिले प्ले कार्ड बोकेर हिँडिरहेका छन् र उनीहरूको एउटा भद्र आग्रह हो, विद्यालय शान्ति क्षेत्र घोषणा गरिएको छ, यसको सबैले सम्मान गरौँ, हरेक दिन विद्यार्थीको लागि महत्त्वपूर्ण हो, यो छ यो संविधान बनाउने कुरा कस्तो बन्यो समान बनाउने कुरा अथवा यसमा बिगार्ने कुरामा त विद्यार्थीको सहभागिता छैन, ऊ त यसको लागि दोषी पनि होइन, ऊ त भविष्यको नागरिक हो, भविष्य उसको उसले बनाउने हो, त्यसैले उसले आज उसको आफ्नो आज त उसको अधिकार हो नि, त्यो आज उसले जुन काम गर्नको लागि उसको समय हो
त्यो काम गर्न पाउने उसको नैसर्गिक अधिकार हो। त्यसैले भद्र भद्र चाहिने आग्रह सबै सबै विद्यार्थीहरूले गरिरहेका छन्। मोहन सर, कस्तो कार्यक्रम हुन लाग्दै रहेछ त जहाँ अधिकांश विद्यालयमा ताला लागेको छ र विद्यार्थीहरू घर छन्, घरमा छन्, होइन, महिनौ भयो धेरैले पढ्न नपाएको। केही समय अगाडि महिनौ फेरि घर बसेका थिए, एउटा त्रास थियो भूकम्पको, अहिले फेरि महिनौ घर बसेका छन्। अनि उनीहरूमै लक्षित, उनीहरू नै नभई नहुने र उनीहरूकै लागि सिर्जित कार्यक्रम जो वर्ष दिनको प्रतीक्षापछि आउँथ्यो, त्यो यो परिवेशमा मनाइँदैछ। कस्तो यसमा आफ्नो समालोचना राख्नुहुन्छ? कस्तो होइन, यो के छ भने अधिकांश विद्यार्थीहरू अहिले बन्दको मारमा छन्। हाम्रो प्लस टूका विद्यार्थी पनि तपाईँ इनरुवामा घरमै बसिराखेको स्थिति छ। कतिपय विद्यार्थीहरू दुःखले आइपुगेका छन्, होइन, धरणमा लगभग चाहिँ सञ्चालन भएका छन् प्लस टूहरू पूर्ण रूपमा, तर इटहरीमा इनरुवामा अहिले बन्द भएको अवस्था छ, दुवीतिर बन्द भएको अवस्था छ। तैपनि हामी के गर्छौँ भनेदेखि हामी जति सक्दो प्रयत्न गरिरहेछौँ, बन्दकर्ताहरूलाई भनिरहेछौँ तपाईँहरूका नानीहरूलाई घरमा राखेर आन्दोलनमा पठाएर तपाईँ ठिक छ अधिकार माग्नुहोस्, होइन, तर नर्सरी पढ्ने बच्चाका निम्ति एलकेजी युकेजी पढ्ने बच्चाले तपाईँको अधिकार प्राप्तिका निम्ति कहाँनिर बाधा गर्यो, होइन, तपाईँको अधिकार प्राप्तिका निम्ति उसले बाधा गरेको कहाँनिर दोषी हो यो कुरा गरेर ती बन्दकर्ता ती आन्दोलन भनेको छु, मैले बारम्बार भनेको छु, मैले बन्दकर्ताहरूलाई टेलिफोन गरेको छु, तपाईँलाई कहाँनिर बाधा गर्यो, मैले शिक्षण संस्था सञ्चालन गर्दा कहाँनिर बाधा हुन्छ, तपाईँ श्रीलङ्कामा चाहिँ त्यत्रो गृहयुद्ध भयो मैले सुने, त्यहाँ कुनै दिन शिक्षण संस्था बन्द भएन, तपाईँ इथोपिया सुडान जस्ता देश त्यत्रा ठुल्ठुला चाहिँ द्वन्द्वहरू भए त्यहाँ कहिले शिक्षण संस्था बन्द भएन, होइन, मैले भनेको छु उहाँहरूलाई भनेको छु तपाईँहरूको मुद्दामा तपाईँहरूका दृष्टिकोणहरू राज्यसँग हुन्, होइन, तपाईँहरूले सङ्घर्ष गर्ने राज्यसँग हो, तर सुनसरी कहिले त केन्द्रीय सल्लाहकार पनि हुनुभएको मान्छे, तपाईँहरूले फोर्स चाहिँ नगर्ने, अनि यहाँ हामीले भनेको छौँ विद्यालय ठिक छ, तपाईँले राम्रो कुरा उठाउनु भयो। पहिलो कुरा चाहिँ अब यो जुन चिनमा देखिएका जुन तिनवटा राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टी भनिएका पार्टीहरूका चाहिँ विद्यार्थी सङ्गठनहरूले उनीहरूले चाहिँ अस्ति आफ्नै कार्यक्रम आयोजना गरेर हामी चाहिँ अब बन्द गर्दैनौँ भनेर कमिटमेन्ट गरे, तर समस्या के भने बन्दकर्ता त उनीहरू होइनन् अहिलेको सन्दर्भमा, है, र अहिले बन्दकर्ताको अवस्था कस्तो छ भने तपाईँ हामी जतिको मान्छेले पनि आज कसले बन्द गर्यो, किन बन्द गर्यो, उसको माग के थियो भन्ने कुरा हामीलाई थाहा हुन्न, ऊ कहाँबाट यो चाहिँ बन्द सञ्चालन गरिरहेको छ भन्ने कुरा नै। अब कस्तो भयो भने बन्द यति धेरै भयो कि मान्छेले त्यसको विषयमा खोजी गर्न पनि छोड्यो क्या, त्यो खोजी नै गर्दैन मान्छे, बन्द भन्छ अब ढुङ्गाबाट लिएर आउँछन्, भाटा लिएर आउँछन्, अब डर छ मान्छेलाई, त्रास छ, न बन्द भनेपछि बन्द भन्ने डर मात्रै हो कि, किनभने विभिन्न भएका माइकिङमा या प्रसारबाजीमा जो सुनिन्छ शिक्षण संस्था, दुधका गाडी, फलफुलका गाडी, एम्बुलेन्स लगायतलाई खुल्ला गरिएको छ भनेर सुनिन्छ, तर तपाईँहरू चाहिँ त्यो त्रासले बन्द गर्ने आक्षेप चाहिँ बन्द तपाईँहरूलाई त्यो एउटा एका दुईले भन्यो अस्ति भर्खर एउटाले मात्रै भन्यो, बाँकीको कुरा के छ भने जबसम्म स्कुल बन्द हुँदैन उसले बन्दको अनुभूति नै गर्दो रहन्छ, बन्द भयो है भने दोकान बन्द भएर पनि हुँदो रहेछ, यातायात बन्द भएर पनि उसलाई पुग्नु रहेछ, पालो भएपछि एउटा छोटो बाटो विश्राम, त्यो छोटो बाटो विश्राम पश्चात हेर्न विशेष पुनः जारी रहनेछ। न्यु ओम साई गहना गृह, यहाँ अरब मुजिम सुनचाँदीको गरगहनाहरू ग्यारेन्टीका साथ तयार गरिन्छ, साथै खरिद बिक्री तथा सुनचाँदी सम्बन्धी सम्पूर्ण कारोबार गर्नको लागि हामीलाई सम्झनुहोस्। हाम्रा शाखाहरू हाँसोसा दुई तरहरामा न्यु ओम साई ज्वेलरी र ओम साई ज्वेलर्स रहेको यहाँहरूलाई जानकारी गराउँदछौ। सम्पर्क न्यु ओम साई गहना गृह, इटहरी एक, विराटनगर लाइन, प्रोप्राइटर जगत लामिथाने, मोबाइल नम्बर 98422244। तपाईं पनि आफ्नो घर पुल आदिको निर्माण
खेलौना जस्तै बनाउन चाहनुहुन्छ? गलत। पशुपति टीएमटी टर्बोकन स्टील बार जसमा चिया प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ। यसको प्रयोगबाट आधुनिक घर पुल आदिको निर्माण गरी आउने पुस्ता पुस्ता समूहको लागि ढुक्क हुनुहोस्। सुरक्षा शक्ति र विश्वासको आधार पशुपति टीएमटी टर्बोकन स्टील बार। काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न शपिंग मल इटहरी मल। इटहरी मलमा आई सिनेमा प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K प्रोजेक्सन सिस्टम भएको 3D सिनेमा हल। आई सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म 400 वटाको दरले 8 वटा सोहरू रहनेछन्। इटहरी मल जहाँ एउटै छाना मुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्क अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेज कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। सम्पर्क 025582224, 98073555001, 98425888928. My life is amazing, just the way I wanted it to be, and I will do anything to keep it that way. Won't you explore my life? Fly high up in the sky. I want to free myself. That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way. Life matter must be cool as in the time. Quality biscuit cool, serve with crystal butter. Yeah. Look at that now, honey. छोटो व्यापार विश्राम प्रसाद हेर्न विशेषमा यहाँलाई पनि स्वागत छ। हेर्न विशेषमा आज हिमाज अतिथिका रूपमा हुनुहुन्छ ईशान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरे, त्यसै गरेर प्याप्सन सुनसरीका पूर्व अध्यक्ष तथा केन्द्रीय सल्लाहकार, त्यसै गरेर 36 शिक्षा दिवस आयोजक समिति सुनसरीका संयोजक हुनुहुन्छ देव कुमार वन, यहाँ तपाईँलाई पनि स्वागत छ। धन्यवाद। विश्राममा जानुअघि हामी कुरा गर्दैथ्यौँ, उहाँहरूले बन्द गर्नु नै भन्नुभयो भन्नाले म मुकुन्द सरसँग प्रश्न राख्न चाहन्छु। जस्तो स्कुललाई चाहिँ खुल्ला हुन्छ भनेर माइकिङमा भन्नुहुन्छ, अथवा प्रचार गर्नुहुन्छ, केही मैले यहाँ बन्द कतै आन्दोलनकारीहरूसँग पनि कुरा गरेर जाँदाखेरि हामी भन्दैनौँ, उहाँ अब आफै बन्द गर्नुहुन्छ भन्नुहुन्छ, यो त्रास किन तपाईँहरूलाई? अब बेलामा चाहिँ हामी चाहिँ उहाँहरूको बन्दको कारणले बन्द गऱ्यौँ किन भन्नुहुन्छ? यो राजनीतिको भाषा हो, हामीले बन्द गर्नु भनेकै छैन, स्कुल तपाईँहरूलाई बन्द गर्नु कहाँ भनेको छौँ भन्नुभयो भने यो राजनीतिक भाषा हो। राजनीतिमा यस्ता चलाकीपूर्ण शब्दहरू प्रयोग हुन्छन्, तर हामीले उहाँहरूलाई सम्पर्क गर्दा उहाँहरू के भन्नुहुन्छ भने
होइन सर, सबै बन्द बन्द भने चाहिँ बन्द हो, शिक्षण संस्था पनि बन्द हो, शिक्षण संस्था बन्द नभइकन कसरी बन्द हुन्छ त भन्नुहुन्छ। एउटा उदाहरणका रूपमा तपाईँहरूले कमसेकम शिक्षण संस्थालाई हामीले विज्ञप्ति पनि निकाल्ने बस्थे प्याप्सन एन्ड प्याप्सन र हिसानले, तपाईँ शिक्षण संस्था शान्ति सत्र हुन्, शिक्षण संस्था खोल्ने वाचन अनुरोध पत्र अनुरोध गऱ्यौँ, के अरे पत्रिकाहरूमा विज्ञप्ति के अरे सञ्चारहरूमा गयौँ, शिक्षण संस्था चाहिँ शान्ति क्षेत्र हुन् भन्ने कुरालाई मान्नुहोस्। कमसेकम शिक्षण संस्थामा बन्दको प्रभाव नपारौँ, होइन, विद्यार्थीहरूलाई पढ्न पाउने अधिकार सुरक्षित होस्, अभिभावकहरूलाई पनि के अरे आफ्नो लगानी सुरक्षित हुने र राज्यलाई पनि। यो शिक्षा भनेर चाहिँ कस्तो हो भने के अरे बिरामीहरूलाई बोक्ने एम्बुलेन्स, होइन, अब यो के अरे सबै जति पनि हामी दुधका गाडीहरू अहिले छोडिदिइरहेछौँ नि, त्यो लगभग चाहिँ शिक्षा क्षेत्रमा पनि त्यो लागू हुनुपर्छ भनेर हामीले आग्रह गर्यौँ। शक्तिहीन कमजोर विज्ञप्ति निकाल्नु हजुर हजुर, तपाईँहरूको कमजोर अपिल भयो, हजुर, तपाईँहरूका कमजोर वचनहरू त्यहाँसम्म पुग्यो, हजुर, एउटा नेपालीमा टेरकुट छत लगाइएन भनेर चाहिँ कि त तपाईँले भन्नै सक्नु भएन, त्यसलाई टेर्नु नै भयो। हामीले चाहिँ के गर्नु पर्थ्यो भने पत्थरको जवाफ इँटाले दिनु पर्थ्यो अनि उहाँहरूले सुन्नुहुन्थ्यो, तर हामी त्यसो गर्दैनौँ। हामी किन त्यसो गर्दैनौँ भने हामी शिक्षाकर्मीहरू, हामी चेतना बाँड्ने मान्छेहरू, हामी उहाँहरूलाई आग्रह गर्ने हो, हामी अनुरोध गर्ने हो उहाँहरूलाई चाहिँ तपाईँहरू शिक्षण संस्थाहरू बन्द नगरिदिनुहोस्, तपाईँकै नानी चाहिँ के अरे पछाडि परिरहेको छ, हामी एक शताब्दी एउटा नानीलाई के अरे एउटा समाजलाई पछाडि धकेलिरहेछौँ भने हिजो पनि हामी पछाडि थियौँ, आज पनि हामी त्यसैमा पछाडि छौँ, जबकि शिक्षा चेतना महत्त्वपूर्ण हुन्छ, बुझाउनुतिर लागेको छौँ म थोरै। त्यसो भएकोले हामीले चाहिँ उहाँहरूसँग सडकमा उत्रिएर उहाँहरूसँग के अरे लापा खेलेर उहाँहरूलाई चाहिँ कुरा बुझाउनु पर्ने बाध्यता सिर्जना हुने स्थिति नआओस् भन्ने हाम्रो गर्नु भएको छ। त्यस कारण यो प्रश्न तपाईँहरूलाई छ, हजुर, तपाईँ हिसान संसदको अध्यक्ष हुनुहुन्छ, हाम्रो दिलकुमार सर यहाँको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले केन्द्रीय समितिको सल्लाहकार पनि हुनुहुन्छ क्याप्सलुङबाट, तपाईँले त्यो पद धारण गर्न तपाईँले जिम्मेवारी लिनु भएको छ, तपाईँको शिरमा त्यो तपाईँको कर्तव्य हो, तपाईँको दायित्व हो, तपाईँले नानीहरूलाई पढ्ने वातावरण के गर्नु छ त्यो बनाउनु पर्छ। हामीले त्यसैको अनुरोध उहाँहरूलाई गरेका हौँ, हामीले गर्ने भनेको जम्मा जम्मी सडकमा बसेका ती चाहिँ अवैध मानिसहरूलाई पनि हामीले कमसेकम तपाईँहरूको अधिकार प्राप्तिका निम्ति राजनैतिक कार्यकर्ताहरूले उहाँहरूले त्यो भन्नु पऱ्यो, यो शिक्षण संस्था चाहिँ बन्द नगरौँ, हामी बन्द गर्दैनौँ, हामी यो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय मान्यताहरूलाई हामी पनि पालन गर्छौँ, विद्यार्थीहरू पढ्न पाउने अधिकारमाथि हामी हस्तक्षेप गर्दैनौँ भनिदिनु पर्यो। हाम्रो आग्रह यो टेलिभिजन मार्फत उहाँहरूलाई आग्रह हो, हामी सडकमा उत्रदैनौँ, हामी प्रतिरोध गर्दैनौँ, हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। यो पद धारण गर्नु भएको छ नि, यो अब छैन त्यति शक्ति कि हामी विद्यार्थीहरूलाई शिक्षा प्रेमी भन्नुभएको छ, शिक्षासँग सम्बन्धित एउटा पद धारण गर्नुभएको छ, होइन, त्यति शक्ति त्यति पावर राख्नुहुन्न भने तपाईँहरूलाई विद्यार्थी या शिक्षकले किन विश्वास गर्छ? पहिलो कुरा चाहिँ के छ भने तपाईँ यो राजनीतिको कुरा जुन छ, राजनीति यो बन्द आन्दोलन गर्दाहरूलाई हाम्रो नम्र निवेदन के छ भने तपाईँ यो बन्द बाहेकको अर्को पनि विकल्प ल्याउनुहोस् न, यो नै अल्टिमेट चाहिँ विकल्प होइन क्या, के हुन सक्थ्यो त्यो अरू गोविन्द डाक्टर गोविन्द केसीले अनसन बसेर सरकार झुकाएर एग्रिमेन्ट गराए त एउटै मान्छेले हजारौँ सडकमा अनसन बस्दा हुन्थ्यो, हजारौँ सडकमा अनसन बस्दा हुन्थ्यो, सिंहदरबार घेर्दा हुन्थ्यो, जहाँ उनीहरूको कुरा मुद्दा जहाँ अड्केको छ त्यहाँ पो घेर्ने हो त, यहाँको चाहिँ सानो बच्चाले चाहिँ आज पढ्न नजाएर उहाँको माग कसरी पुरा हुन्छ, त्यसले गर्दा त्यो सरकारले त्यो कसरी बुझ्छ। एक दोस्रो कुरा उनीहरूको चाहिँ अब माग राख्ने आन्दोलन गर्ने उनीहरूको अधिकार हो, त्यसमा हामी सम्मान गर्छौँ र हामी के भन्छौँ भने ल ठिक छ, मैले अस्ति यहाँ यो उद्योग वाणिज्य सङ्घको एउटा कार्यक्रममा दुर्गत सुब्बा त्यो आदिवासी जनजातिको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई मैले छेउमा गएर के अनुरोध गरेँ, तपाईँहरू ठिक छ एक घन्टाको लागि बन्द गरिदिनुहोस् भन्नुहोस् न, मानिहाल्छ नि के अरे व्यापारीहरू, मतलब किनभने राजनीतिले बाटो बिराएपछि यो समस्या आउँदो रहेछ। राजनीतिको बन्दको एउटा चाहिँ मेन भित्रको कुरा के हो त भन्दाखेरि पब्लिक ओपिनियन जनमत हाम्रो पक्षमा छ है भनेर सो गर्नको लागि उनीहरूले बन्द गरेको, तर जसले बन्द गरे पनि छ्यापका छ्याप बन्द हुन्छ, कसको हो त पब्लिक ओपिनियन, कसको हो त जनमत, कसको पक्षमा छ त जनमत, यो
कुनै पर्यटन अवस्था छ डरले त्रासले बन्द गर्नुपर्ने अवस्थामा पब्लिक ओपिनियन प्रकट भयो त भएन नि त्यसै राजनीतिले नै बाटो बिराएपछि यो अवस्था आउँछ हामी उनीहरूसँग कन्फ्लिक्ट गर्न चाहँदैन हामी उनीसँग द्वन्द गर्न चाहँदैन हामी गर्ने पक्ष पनि होइन पक्ष पनि होइन र हामी साना साना नानीहरू लिएर उनीहरूसँग चाहिँ त्यो द्वन्द गरेर उनीहरूसँग लाठीमुरी गरेर हामी चाहँदैनौँ पनि गर्दैन हामीले गर्नु पनि हुँदैन हामी होइन हामी हामीसँग त केही उपाय छैन छोराछोरी नानीहरू उनीहरूका पनि हुन् उनीहरूका नानीहरू भविष्यका चाहिँ हाम्रा देशका सबै कर्णधारहरू हुन् उनीहरूले यति कुरा बुझ्नुपर्छ कि यो कर्म यो सानो यो बच्चाको त्यसो भए तपाईँहरू गुनासो पनि नगर्नुहोस् बन्द भयो भयो भविष्य अन्धकार भयो भयो छोडिदिनुहोस् होइन गुनासो त होइन हाम्रो पनि यो पनि हो आन्दोलन हो नि हामी जेन्टल चाहिँ आग्रह गरिरहेका छौँ विनम्र अनुरोध गरिरहेका छौँ नम्र निवेदन गरिरहेको छौँ उहाँहरूलाई कि उहाँहरूले चाहिँ बन्द गर्दाखेरि स्कुल र शिक्षण संस्था बाहेक गरेर बन्द गर्नुहोस् अथवा आन्दोलनको चाहिँ अर्को नयाँ रूप कार्यक्रमहरू ल्याउनुहोस् त्यो त हामी त्यो पनि एउटा चाहिँ नैतिक चाहिँ आन्दोलन हो नि हामी नैतिक हिसाबले चाहिँ उनीहरूसँग यो हाम्रो हुने हो नि आन्दोलन हो नि यो मेरो भनेको पनि त आन्दोलन हो नि म मुकुन्दजीबाट हुन चाहन्छु जस्तो बन्द भइरहेको छ होइन तर पिछडिएका या पछि पारिएका वर्गका लागि या त्यो समुदायलाई अधिकार प्राप्तिका लागि अथवा एउटा राज्य पुनर्संरचनाका लागि एउटा बोलीको लागि मजबुत अहिले तपाईँले चाहिँ दिगो विकासका लागि भन्नुभएको छ त्यसै गरेर दिगो रहनका लागि एउटा राज्य पुनर्संरचनाका विषयमा यो बन्द आन्दोलन गरेको तपाईँहरू पनि प्रागिक हुनुहुन्छ तपाईँहरू पनि शिक्षित हुनुहुन्छ उहाँहरूलाई समर्थन गर्नकै लागि तपाईँहरूलाई स्वीकार गर्दा के फरक पर्छ उहाँहरूलाई समर्थन तपाईँहरू गर्ने कि नगर्ने होइन यो बिल्कुल दुईवटा फरक बाटो अधिकारका निम्ति लड्ने एउटा नागरिकको उसको के अरे पनि अधिकार होइन मैले अधिकार पाउनुपर्छ मैले यो अधिकार राज्यबाट पाइनँ भनेर लड्ने कुरा आफ्नो ठाउँमा छ उहाँको अधिकार छ मेरो अधिकार छ होइन सबैको अधिकार छ तपाईँको अधिकार छ राज्यसँग अधिकार माग्नका निम्ति हामीले सङ्घर्ष गर्न पाउँछौँ होइन किनभने राज्य भनेको सम्झौता हो नि त हामी सबैको सम्झौताको एउटा स्वरूप हो त्यसैले सम्झौतामा काहीँ न कोही नागरिक म अन्याय परेँ मलाई समस्या भयो मलाई चाहिँ यो अधिकार प्राप्त भएन फलानु अमुकलाई मात्रै यो अधिकार प्राप्त भयो भन्ने लाग्यो भने त्यो हाम्रो पनि राइट हो सबैको राइट हो अहिले हामी त्यही कुरा गरिरहेछौँ हामी के कुरा गरिरहेछौँ भने अधिकार माग्दाखेरि कर्तव्य बिर्सियो होइन तपाईँले अधिकारमा राजनैतिक अधिकार मागिरहँदा भोलिको नयाँ पुस्तालाई कहाँनिर पुर्याउने अवश्य पनि उज्यालो बाटोमा लाने हो नि त उज्यालो बाटोमा लाने हो भने आज हामीले शिक्षण संस्था बन्द गर्नु हुँदैन तपाईँ नानीहरूलाई पढ्न दिनुपर्छ राजनैतिक अधिकार माग्न पाउने मेरो पनि अधिकार छ उहाँको पनि अधिकार छ पछाडि पारिएकोलाई समानतामा ल्याउन समान अधिकार दिलाउन अथवा उनीहरूको पहिचान खोज्नका लागि उनीहरूको अस्तित्वलाई ल्याउन एउटा बराबरीमा ल्याउनलाई यो आन्दोलन हो उहाँहरू भन्नुहुन्छ भने त्यसमा तपाईँहरूको समर्थन चाहिँ किन होइन हाम्रो कुरा के हो भने उहाँहरूले गर्ने आन्दोलन विशुद्ध राजनीति हुनुभयो राजनीति राज्यसँग गर्नु पर्यो राज्यसँग गर्दाखेरि यो देशका साना बालबालिकाहरू स्कुलहरू पठन पाठन गर्ने शिक्षालयहरूसँग त्यसको प्रभाव जोडिनु भएन किनभने उहाँ भोलि उहाँको सपना पनि त्यही छ नि त उहाँ एउटा राज्य माग्दै हुनुहुन्छ त्यो राज्यका नागरिक होइन नि ती बालबालिका उहाँले मागेको राज्यका नागरिक उहाँले मागेको राज्यका भोलिका कर्णधारहरू को भविष्य आज हामीले निमोठ्यौँ भने चाहिँ भोलि तिनीहरू कहाँ पुग्छन् उहाँहरूले भन्नु होला होइन अहिले हामीले अधिकार प्राप्ति गरेपछि भोलि चाहिँ तर यो कस्तो क्षेत्र हो भने शिक्षा भनेर चाहिँ तपाईँको क्रमशः दिँदै जाने कुरा हो नि दुई महिना पछाडि चाहिँ अब फेरि अब ह्यापै ल्याएर दिन्छु भन्दा हुँदैन दुई वर्ष तिन वर्ष धकेलिनु भनेको एउटा जीवन कति छ भन्नुहोस् न जीवन हाम्रो चाहिँ लिमिटेड छ नि त म चार वर्ष मेरो जीवनको आयु बढाउँछु भनेर बन्न सक्दैन नि होइन म चार वर्ष मेरो शिक्षण संस्था के अरे के अरे शैक्षणिक जीवन बढाउँछु भन्दा त्यो हामीले हाम्रो
के मात्र हो भने उहाँहरूका राजनैतिक मुद्दाहरूमा हामी आफ्ना दृष्टिकोण राखौँला, होइन उहाँहरूका के मुद्दा छन् सबैका मुद्दा अनुसार हाम्रा दृष्टिकोण राखौँला। हाम्रा विचारहरूमा हामी एउटा बौद्धिक क्षेत्रमा काम गर्ने मान्छे भएको नाताले हामी त्यसको निष्पक्ष विश्लेषण गर्छौँ, होइन उहाँहरू प्रत्यक्षमा भएका मुद्दाहरूलाई हामी के अरे समर्थन वा विरोध अथवा व्यक्तिगत हाम्रो विचार छ। तर हाम्रो आग्रह यहाँनिर के हो भने शिक्षण संस्थाहरूलाई अलग राखेर आन्दोलन गरिदिनुहोस्, शिक्षण संस्थाका गाडीहरूलाई निर्वाध रूपमा चल्न दिएर आन्दोलन गरिदिनुहोस्। आन्दोलन गर्ने तपाईँहरूको अधिकारमाथि हामीले कहीँनिर प्रश्न चिन्ह उठाएका छैनौँ, तर हाम्रो विनम्रताका साथ उहाँहरूलाई के अनुरोध हो भने आन्दोलन गर्दाखेरि कम्तीमा आफ्नै नानीहरूलाई घरमा थुनेर आफ्नै नानीहरूको भविष्य बिगारेर आफ्नै समाजलाई भोलि चाहिँ के अरे प्रदूषित बनाउने हिसाबले शिक्षालयहरू बन्द गरेर चेतनाका ढोकाहरू बन्द गरेर तपाईँ आन्दोलन नगर्नुहोस्। कमसेकम तपाईँ राजनीतिक क्षेत्रतर्फ फर्कनुहोस्, सत्तातर्फ फर्कनुहोस्, राज्यतर्फ फर्कनुहोस् र आन्दोलन गर्नुहोस्। साना कलिला नानीहरूतर्फ फर्केर तपाईँले गरेको आन्दोलन भोलि चाहिँ प्रत्युत्पादक हुन्छ भनेर हाम्रो उहाँहरूलाई विनम्र आग्रह हो। म तपाईँसँग आउन चाहन्छु दिलकुमार सर। त्यो जस्तो उहाँले भन्नुभयो यो अलग अलग बाटो हामी आफ्नो व्यक्तिगत विचार राख्ने पाउँछौँ, थोरै समय सीमामा छौँ, छोटोमा हामी जाउँला। त्यो पछाडि परेको वर्गलाई अगाडि ल्याउनको लागि या जुन भइरहेको आन्दोलनमा केही कुनै कुरा सही होला कुनै गलत होला जे होला, तर तपाईँहरूको समर्थन चाहिँ त्यसमा हुन्छ कि हुँदैन? अब यस्तो उनीहरूको जुन आन्दोलन छ उनीहरूका जायज मागहरू त्यो सुनिनुपर्छ, राज्यले पनि सुन्नुपर्छ र राज्यले पनि उहाँलाई वार्ताको टेबलमा बसाउनुपर्छ, बस्नुपर्छ, छलफल गर्नुपर्छ, कुन ठिक हो कुन बेठिक हो एउटा टुङ्गोमा लगाएर चाहिँ जायज मागहरू हुने कुरा गर्नुपर्छ भन्ने हामीलाई त्योभन्दा कुनै आपत्ति छैन। तर सबै मागहरू चाहिँ जायज हुन्छ। मेरो वर्माले केलाई ठिक देख्ने र केलाई बेठिक दिनु त्यो त मेरो व्यक्तिगत अधिकारको कुरा हो नि त, है। सबै उहाँहरूले जे जे ल्याउनुहुन्छ त्यो सबै ठिक भनेर म समर्थन गर्न उहाँहरूले पनि अपेक्षा गर्नु हुँदैन, किनभने कसैले प्रजातन्त्रमा आफ्नो माग अथवा आफ्नो अधिकारको उपयोग गर्दाखेरि अर्काको अधिकारको हनन पनि गर्नु हुँदैन, सम्मान गर्न सिक्नु पनि पर्छ। त्यो नै उन्नत प्रजातन्त्र हो। उहाँहरू पनि प्रजातन्त्रको लागि सङ्घर्ष गरिराख्नु भएको छ, लोकतन्त्रकै लागि सङ्घर्ष गरिराख्नु भएको छ। त्यसैले उहाँहरूले पनि यो कुरा सिक्नु पऱ्यो कि यो कुरा थाहा पाउनु पऱ्यो कि अर्काको अधिकारको सम्मान गर्दै आफ्नो अधिकारको चाहिँ मागलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो उन्नत प्रजातन्त्रमा हामी किन जाने? त्यो गयो भने त उहाँहरूको आन्दोलनले पनि त एउटा राम्रो प्रतिष्ठा प्राप्त गर्दछ। तर अब सबै उहाँहरूका मागहरू सबैलाई ठिक भन्न अब व्यक्तिगत रूपमा त सकिँदैन, किनभने तपाईँहरूले अलिकति समर्थन गर्दै ल दुई चार दिन विद्यालय बन्द गर्दाखेरि यदि उहाँहरूलाई उहाँहरूका गुमेका अधिकारहरू या हराएका पहिचानहरू फिर्ता हुन्छन् भने आजको तपाईँको राजनीतिको सबभन्दा बखडा केमा छ भने संविधान बनाउँदा अब हाम्रो आर्थिक समृद्धि कसरी आउँछ, शिक्षालाई कसरी लान सकिन्छ भन्ने बहस त कुना पसिहालौँ। एउटै मात्रै चाहिँ के भने त्यो सीमाङ्कनको विषयलाई लिएर ठुलो आन्दोलन हामी छोटोबाट थोरै समय सीमामा छौँ। अन्तिममा तपाईँ जो बन्दकर्ता या जो विषयमा अहिले हामीले बहस गरौँ यसको अन्तिम निष्कर्षमा के बताउनुहुन्छ? हाम्रो त सबै यो आज विद्यार्थीहरूले पनि तमाम विद्यार्थीहरूले आज सडकमा गएर प्लेकार्ड सहित उहाँहरूलाई एकदम जेन्टल चाहिने भद्र चाहिने आग्रह अनुरोध निवेदन नै गर्न आज उनीहरू सडकमा निस्केका छन्। उनीहरू कुनै कन्फ्लिक्ट या अथवा चाहिँ कुनै उसमा आउन चाहेको पनि होइन र होइन पनि, र हामी पनि उहाँहरूसँग कन्फ्लिक्ट गर्न चाहँदैनौँ, उहाँहरूको अधिकारको चाहिँ सम्मानै गर्न चाहन्छौँ र उहाँहरूले आफ्नो अधिकार खोज्दाखेरि खोज्दै जाँदा यस्तो किसिमको चाहिँ यो जुन बन्दको परिपाटीलाई कम गर्ने र त्यसमा पनि शिक्षण संस्थाहरूलाई चाहिँ बन्दबाट मुक्त गरेर अलग राखेर उहाँहरूले बन्दको आन्दोलन गर्नुहोस् अथवा अर्को प्रकारको जेसुकै गर्ने आन्दोलन गर्नुहोस्, त्यसमा हाम्रो कुनै विमति छैन। त्यही हाम्रो उहाँहरूप्रति मुकुन्द सर के भन्न चाहनुहुन्छ? मेरो पनि उहाँहरूलाई बन्द गर्ने राजनीतिक दलहरूलाई होइन कहिले संस्करण परिवर्तन भइरहन्छ नि त, कहिले कसले गर्छ कहिले कसले गर्छ कहिले कसले गर्छ होइन, त्यसैले उहाँहरूलाई मेरो पनि विनम्र अनुरोध के हो भने बन्द गर्दा आफ्ना अधिकारहरू खोज्दा कर्तव्य पनि सम्झिदिनुपर्छ, होइन शिक्षण संस्थाहरू बन्द गरिदिनु हुँदैन। तपाईँहरूले मेरो विनम्रतापूर्वक उहाँहरूलाई आग्रह छ, शैक्षिक संस्थाहरू बन्द नगर्दा हुन्छ, एम्बुलेन्स बन्द नगर्दा हुन्छ, अस्पताल बन्द नगर्दा हुन्छ, त्यो मानिदिनुहोस् न,
आफ्नो नानी पढ्ने शिक्षण संस्था बन्द नगरिदिनुहोस्। अबका आन्दोलनहरू यसरी गयो भने समाजले सकारात्मक पासिक्छ। आज नानीहरू घोचा लिएर सडकमा छन्, आज नानीहरू ढुङ्गा लिएर सडकमा छन्, भोलिको पुस्ता के बन्ने त? होइन, यो एउटा नेगेटिभ मेसेज चाहिँ समाजमा अहिले गइरहेको अवस्थामा हाम्रा नानीहरूले राम्रो कुरा सिकुन्, भोलिको राज्य सुदृढ राज्य निर्माण गर्ने बाटोमा लागुन् भन्ने आग्रह गर्छु। म उहाँहरूलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्छु, शिक्षण संस्थालाई यहाँको राजनीतिक आन्दोलनले नछोइकन अगाडि जाओस् भन्ने मेरो चाहिँ अनुरोध छ। हस् त, हामीसँग आइदिनु भयो तपाईँहरूले मनाउन लागिरहनु भएको अन्तर्राष्ट्रिय साक्षरता दिवस, त्यसरी 36 राष्ट्रिय शिक्षा दिवस राम्रो तरिकाले समापन गर्नु होला, राम्रो तरिकाले मनाउनु होला। यहाँसम्म आइदिनु हामीलाई पनि यहाँ आएर भन्ने आफ्नो विचार राख्ने अवसर दिनुभयो। एरिना टेलिभिजन लाई धन्यवाद, र सज जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। हस् धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो इशान सुनसरीका अध्यक्ष मुकुन्द खुन्द, त्यसै गरेर दर्शन सुनसरीका अध्यक्ष पूर्व अध्यक्ष तथा केन्द्रीय सल्लाहकार दिल कुमार वन, त्यसै गरेर 36 शिक्षा दिवस आयोजक समिति सुनसरीका संयोजक हुनुहुन्छ उहाँ दिल कुमार वन। आज अन्तर्राष्ट्रिय शिक्षा दिवस विश्वले मनाइरहँदा नेपालले 36 राष्ट्रिय शिक्षा दिवस मनाइरहँदाखेरि के तपाईँ आफ्ना नानीहरूलाई आजैबाट स्वतन्त्रतापूर्वक पढ्न सक्ने वातावरण बनाउन सक्ने क्षमता राख्नुहुन्छ? के तपाईँको संस्था, तपाईँको पार्टी, तपाईँको विचारले त्यो कुरालाई स्वीकार गर्छ? एकचोटि मनन गर्नुहोस् र सत्यको साथ दिनुहोस्। यही अपिलका साथ इन्टरनेट टिम चाहिँ म पुष्कर तपाईँ राख्न चाहन्छु। नमस्ते, शुभ दिन।